हाम्रो मुद्दाहरू हाम्रो मागहरू स्पष्ट थिए र अझै पनि स्पष्ट छ। तर अहिलेको अन्तरिम सरकारले हाम्रो मागहरूलाई पूरा गर्नुको सट्टा उहाँले चुनावी माहौललाई अगाडि सारिरहेको छ र अन्तरिम सरकारको खासै पावरहरू पनि हामीले देखिरहेका छैनौँ। र हामीले जेनजी युनाइटेड मुभमेन्ट टिमले त्यसैभरिबाट युनाइट भएर आएको युवाहरूलाई हामीले के आह्वान गर्ने, उहाँहरूलाई हाम्रो मुद्दाहरू मागहरू पूरा भएन भनेर निराशित मात्रै गरेर राख्ने, त्यो होइन, त्यो हुँदैन भन्ने खालको कुराहरू पनि आयो। र अहिलेको अन्तरिम सरकार चुनावी माहौलमा अगाडि बढिसकेको हुनाले गर्दाखेरि हामी जेनजी युनाइटेड मुभमेन्ट टिम यति युनाइट भएर यति ठुलो भइसकेका छौँ। देशैभरिबाट हामी युवाहरू जोडिएका छौँ। देशैभरिबाट पूर्वदेखि पश्चिम मेची महाकालीसम्म हाम्रो युवाहरू हामीसँग कनेक्टेड छन्। ती युवाहरूलाई हामीले के सन्देश दिने, कसरी वे फरवार्ड गर्ने, उहाँहरूलाई कुन कुराबाट कसले चाहिँ हाम्रो मुद्दाहरू सुनाइ गरिदिन्छ, कसले चाहिँ हाम्रो मागहरू पूरा गरिदिन्छ, त्यो घाइते र शहीद परिवारसँगै छौँ हामी। घाइते र शहीदको दुःखहरूसँग हामी नजिक छौँ। उहाँहरूको त्यो रगतहरूले न्याय पाउँछ कि पाउँदैन भनेर हामी पनि चिन्तित बन्यौँ र हामी धेरै सोच्न बाध्य पनि बन्यौँ र हामीले धेरैजनाको सल्लाह सुझावहरू पनि लियौँ यो बेलामा। र हामीले नयाँ शक्तिलाई समर्थन गरेर जाने कि भन्ने कुराहरू पनि आए बिचमा। नयाँ शक्तिलाई समर्थन गरेर जाँदाखेरि म आफू मात्रै होइन, हामी युनाइटेडको अभियान लिँदाखेरि अभियन्ताहरूलाई हामीले प्रमुख पदहरू पनि हामीलाई दिएका थिए। तपाईँहरू आउनुहोस्, तपाईँहरू जेनजी पुस्ताहरूलाई हामी समेट्छौँ भने। नो, हामी जेनजी पुस्तालाई मात्रै समेटेर हुँदैन। जेनजी पुस्ताको मात्रै यो आन्दोलन होइन। जेनजीले उठाएको मुद्दा र एजेन्डा हजुरहरूको माइन्डेड र हजुरको माइन्डेडमा इन्क्लुड छ कि छैन भनेर क्वेसन गर्दाखेरि केही पर्सेन्टहरू मात्रै त्यहाँ देख्यौँ हामीले। हाम्रो मुद्दा, हाम्रो एजेन्डाहरू त्यहाँनिर केही पर्सेन्ट, सबैजना आफ्नो ब्रान्ड आफ्नो उयोमा चलेको पायौँ हामीले। जेनजी पुस्तालाई मात्र समेटेर हुँदैन। त्यसैले गर्दाखेरि हामी जेनजी युनाइटेड मुभमेन्ट टिममा युनाइट हुँदै आइरहेको हामी सबैजनाको विचारहरू त्यहाँनिर नमिलेको कारणले गर्दाखेरि हामी जेनजी युनाइटेड मुभमेन्ट टिमले युनाइट हुँदै जाँदाखेरि नै हामी घाइते र शहीद परिवारसँगै देवानदेखि र उहाँहरू र अन्य हाम्रो शुभचिन्तकहरू सबैजना अग्रजहरूदेखि लिएर सबै हाम्रो जेनजी युनाइटेड टिमका मेम्बर्सहरू मिलेर जेनजीले उठाएको मेन एजेन्डा, मेन मुद्दा नै हाम्रो पार्टीको मेन एजेन्डा बनाएर अगाडि बढाउनु पर्छ भन्ने सल्लाहहरू आए पछाडि हाम्रो जेनजी युनाइटेड मुभमेन्टबाटै युनाइट हुँदै आउनुभएका घाइते शहीद परिवारहरू लगायत अन्य हाम्रो युवाहरू मिलेर एउटा दल दर्ता प्रोसेसमा हामी लाग्नु भएको थियो साथीहरू। हामी युनाइटेड अभियानमा हामी अघि बढिरहेका थियौँ किनभने 2-3 दिनको अवधिमा हामीले राष्ट्रिय परिवर्तन पार्टीलाई दर्ता गरेर राष्ट्रिय परिवर्तन पार्टीलाई हामीले अगाडि बढाउने निधो गर्यौँ। राष्ट्रिय परिवर्तन पार्टी कसको हो भन्नुहुन्छ भने जेनजीहरूको हो। जेनजीले जसले रगत बगाउनु भएको थियो, जो शहीद हुनु भएको थियो, उहाँहरू पनि यो पार्टीमा सम्मिलित हुनुहुन्छ र यो राष्ट्रिय परिवर्तन पार्टीमा जेनजी पुस्ता मात्रै होइन, तपाईँ हामी सबै इन्क्लुड हुनुपर्छ। किनभने यो आवाज जेनजीले उठाएको मुद्दाहरू हाम्रो घाइते र शहीदको मात्रै होइन। त्यसैले गर्दाखेरि सबैको मुद्दा, सबैको आवाज भएको कारणले गर्दाखेरि यो राष्ट्रिय परिवर्तन पार्टी आज तपाईँ हाम्रो पार्टी बन्न पुगेको छ। त्यसैले गर्दाखेरि गाउँ ठाउँबाट अहिले हजुरहरू उठिराख्नु भएको छ। हजुरहरूलाई म यहाँबाट नै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले यो राष्ट्रिय परिवर्तन पार्टीलाई संगठन निर्माण र विस्तार गर्नको लागि जिल्ला हजुरहरू अघि बढिराख्नु भएको छ। पास्तर पनि संगठन निर्माण धेरै बृहत रूपमा अगाडि बढिरहेको छ, मैले सुनिरहेको छु। र म पनि पास्तरकै छोरी हुँ, पास्तर फालेलुङको छोरी हुँ म। र राष्ट्रिय परिवर्तन पार्टीको अब यो जिल्ला घोषणा सभाहरू लिएर पूर्वाञ्चल जिल्लामा त सबै जिल्लाहरूमा भइरहेको छ। खोटाङमा अलरेडी भइसकेको छ। अब उदयपुर, हाम्रो मोरङ, सुनसरीदेखि लिएर ओखलढुङ्गा, सिन्धुली विभिन्न जिल्लाहरूमा हाम्रो प्रोग्रामहरू हुँदैछ। र अब लगत्तै हाम्रो कर्णाली प्रदेशदेखि लिएर सुदूरपश्चिमसम्म हाम्रो यो राष्ट्रिय परिवर्तन पार्टीको संगठन निर्माण साथै विस्तारको लागि हाम्रो अभियानहरू अघि बढिरहेको छ। र जति पनि हामी जेनजी युनाइटेड टिममा युनाइटेड भएका युवाहरू आफ्नो ठाउँबाट नेतृत्वमा अगाडि बढ्दै हुनुहुन्छ र हजुरहरू पनि यो पार्टीमा
को लिडर भन्दा पनि हामी समावेशी लिडर, एउटा सामूहिक लिडर, सामूहिक नेतृत्वमा अगाडि बढाउनु पर्छ। हामी कसैको आशामा आजसम्म सबै जहिले अरूले आशा गर्यौं, अब तपाई हामी आफू एक भएर अगाडि बढ्नुपर्छ परिवर्तनको खातिर। किनभने परिवर्तन त्यो गाउँको कुनामा बस्ने बोजूलाई पनि चाहिएको छ, हरेक खोला हरेक नालालाई चाहिएको छ, 5 स्तरको यो रोड सडकहरूलाई पनि परिवर्तन चाहिएको छ, हामी हरेक नेपाली नागरिकलाई परिवर्तन चाहिएको छ। त्यसैले गर्दाखेरि अब अरूलाई आशा होइन, अरूलाई भरोसा होइन, हामी आफूले आत्मविश्वास गरेर अगाडि बढौं र राष्ट्रिय परिवर्तन पार्टीलाई हाम्रो पार्टी बनाएर अघि बढौं। र हजुरहरू सबैजनालाई म यही अनुरोध गर्दै जेएनजी युनाइटेडले राष्ट्रिय परिवर्तन पार्टीलाई समर्थन गर्नुको कारण भनेको चाहिँ हजुरहरूलाई स्पष्ट पार्दै म यहाँ हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।